जस्तै एउटा उदाहरण दिउँ, कुलमान आउनुभन्दा अगाडि चौबिस घन्टा बाइस घन्टा लोड सेडिङमा रहेछ थियो। मलाई एक्चुअली हवाई अमेरिकामा जाँदाखेरि त्यहाँ एकजनाले नेपाली बिहा गरेर रहेछ, त्यहाँबाट उसले सोचो त्यो देशमा अहिले पनि स्टिङ लोड सेडिङ छ भनेको होइन, अहिले त कन्ट्रोलमा, ओहो म बिहा गरेर गएको चौबिस घन्टामा बाइस घन्टा लोड सेडिङ थियो, मैले बत्ती नै देखिनँ भन्यो कि। कुन मान्छे आउने बित्तिकै पुरा सरप्लस भयो, त्यहाँ त समथिङ इज रङ नि, खै त उनीहरूले त कारवाही त भोग्नु परेन नि, म त दङ्ग परेँ। तँभन्दा अगाडिका एमडी थिए होला, तँभन्दा अगाडिका थिए होला, खै त कुल मान्छे आउने बित्तिकै एक्कासी एक दुई महिनामा पुरा सर्पल विद्युत त अहिले त फालाफाल छ, कहाँ बेच्ने भन्ने छ भन्छ। त्यसको अरू टेक्निकल पार्ट इन्डियासँगको ले ऊ पनि भन्छन् त आफ्नो, तर चुआउट कन्ट्रोल पनि आफैमा एउटा रहेछ त होइन। एउटा इमान्दार पुलिसको डिएसपी जिल्ला गयो भने टोटल शान्ति सुरक्षा हुन्छ, एउटा त्यस्तै भयो भने त्यहाँ त्यहाँ डकैती ऊ सुरु। यो त मान्छे डिपेन्डेन्ट भयो नि त, सिस्टम डिपेन्डेन्ट नभयो न राइट के। एउटा कुलमानले त्यत्रो गर्न सक्छ भने त्यस्तै विद्युत प्राविधिक दूरसञ्चारमा होला या अरूमा होला, किन गर्न नसक्ने? त्यही त। तर कुलमानका आउनुभन्दा पछि विद्युत हुनुको कारण पनि पत्ता लगाएन, त्योभन्दा अगाडि के थियो भन्ने पनि पत्ता लगाएन। त्योभन्दा अगाडि त मेसिभ करप्सन रहेछ भन्ने कुरा त अनुमान गर्न सक्ने, के करप्सन रहेछ के असक्षमता रहेछ, खै कोही छानबिन हुँदैन। उही फेरि एउटा कुनै पार्टीको कार्यकर्ता भएर बसिदिया हुन्छ होइन। त्यो एकाउन्टेबिलिटी रेस्पोन्सिबिलिटी नै भएन कि, जिम्मेवारी बोध भएन। अब पोलिटिसियनलाई के छ नि, त्यो जिल्लाको जनता रिजाए पुगिहाल्यो, अर्को चाहिँ फेरि जित्नु छ। यता संसदमा मेरो भूमिका के छ मतलब छैन, जिल्लामा उसको काम हो संविधानले संसदमा पोलिसी बना भन्ने हो, तब उसले जिल्ला कार्यकर्ता म्यानेज गरेर पुग्छ। त्यो हेर्नुहोस् न जिम्मेवारी संविधानको परिकल्पना पोलिटिकल सिस्टमको परिकल्पना के हो भने, त्यसले गएर पार्लियामेन्टमा कानुन बनाउँछ राम्रो भने होइन, हो पोलिसी गाइड गर्छ ऊ। त्यता अहिले पनि हेर्नुहोस् संसदको सिट सङ्ख्या, अस्ति हिजो कसले भन्थ्यो खलासी ल्याएर भाइ राख्नु पऱ्यो, खलासीले त त्यो प्यासेन्जर त खोज्छ नि भनेर अस्ति सटाएर हान, त पुरा सिट खाली छ, लाज मर्दो देखिन्छ। है केही देखिँदैन, लाज पनि छैन, श्रम पनि छैन। यो अहिले आएको युथले अब जान्छ उहाँ पनि पछि मेल्टेड टुआर द उतैतिर पग्लिन्छ कि, अब कहाँ एक्लै चेन्ज गरेर हुन्छ भने, अब म पनि अब जान्छु मन्त्रालयका सचिव सचिव कहाँ जान्छु, त्यहाँ केही कहीँ काम गराउँछु भनेर ऊ पनि हुन्छ। त्यो हिजो मैले टिभीमा हेरेको टोटल सिट खाली भएको, एउटा खलासी भए पनि ल्याएर राख्नु पऱ्यो, मर्या त पालक सँगसँगै खलासी ल्याएपछि त्यसले प्यासेन्जर त खो मिलाएर राख्छ भन्ने सटाएर आइरहेको थियो। नो बडी रेस्पोन्सिबल, नो बडी सेन्सिटिभ, नो बडी ह्याभ द सिरियसनेस। यस्तो छ दुर्भाग्य। तपाईँ त अब क्लोजली प्रेसिडेन्टहरूसँग वर्क गर्नुभएको छ, प्राइम मिनिस्टरहरूसँग वर्क गर्नुभएको छ, उहाँहरूको मेन्टालिटी के हुन्छ, उहाँको अब्जेक्टिभ के हुन्छ, साइकोलोजी के हुन्छ इन जेनरल? यस्तो साइकोलोजी के भयो भने, उहाँ राजनीतिक त्याग र तपस्या गर्नुभयो, त्यसमा म आई रियली स्यालुट देम। तर त्यो कुर्सीमा आएपछि उहाँहरूसँग न भिजन छ, न मिसन छ, न प्रोजेक्ट प्लानिङ छ। एउटा प्राइम मिनिस्टरले देशको लागि दिने भनेको भिजन मिसन र प्रोजेक्ट प्लानिङ हो। उहाँको भिजन मिसन र प्रोजेक्ट प्लान कति छ भन्ने कुराको, उहाँको बिहानदेखि साँझसम्मको, तपाईँले बिहान सात बजीदेखिको साँझ सात आठ बजीसम्मको मात्रै मिटिङको सर्वे गर्नु हो भने तपाईँ एउटा पत्ता लाउनुहुन्छ। उहाँ पोलिटिसियनसँग भेटघाट बाहेक कुनै पनि विज्ञसँग भेटेको मैले मिडियामा सुन्न पाउँदिनँ।
र अर्को कुरो उहाँको भिजन र मिसन र उहाँको सोच स्वकीय सचिवालयबाट देख्छु कि एउटा राम्रो स्कुल चलाउने हेडमास्टरले त राम्रो राम्रो विज्ञ टिचर ल्याएर राख्छ नि. जस्तै प्राइभेट स्कुलमै हेर्नुहोस् न, राम्रो प्रिन्सिपलले राम्रो राम्रो टिचर खोजेर आउँछ. त्यो त्यो राम्रो प्रिन्सिपलले भाइ भतिजा खोजेर पढाउनु लाउँदैन कि. तर हाम्रो प्राइम मिनिस्टरको स्वकीय सचिवलाई हेर्नुहोस्, भाइ भतिजा र कार्यकर्ता र बाहेकहरूले भरिआएन. एडभाइजर राख्ने भनेको आफूभन्दा जान्ने मान्छे राख्नु कि. आफूभन्दा जान्ने मान्छे नै एडभाइजर राख्ने हो. त्यो मान्छेको विज्ञता लिन न खोज्या हो. आफूले डोमिनेसन गर्ने र आफूले जागिर दिने र आफ्नो कार्यकर्ता ल्याएर एडभाइजर राखेको हुन्छ जागिर हुनु. त्यहाँ तपाईँले कसरी भिजन आशा गर्नुहुन्छ कि. आजै सत्ता टिकाउन कतिर बालकोट पुग्नुपर्छ, कतिर बालबाटार बुढानीकाण्ड पुग्नुपर्छ. सधैँ सत्ताकै खेल छ. साँझदेखि बिहानसम्म, बिहानदेखि साँझसम्म सत्तै सत्ता, सत्तै सत्ता. पोलिटिकल म्यानेजमेन्टमा बाहेक कुरै छैन. विकासको त कुनै छलफल भागै देख्छु जस्तो लाग्दैन. होइन, यो सोचले ल तपाईँ विगतका प्रधानमन्त्री त अलिक पुरानो ट्रेडिसनल, नयाँ अहिले त केही नयाँ त देखाउनु पऱ्यो नि. केही देख्दिनँ. पोलिटिकल अस्थिरता, उहाँको सत्ता टिकाउनै साँझ बिहान दौड्दो देख्छु. पोलिटिकल भेटघाट, विज्ञसँग भेटघाट गएको ट्युको प्रोफेसर लगाएर राय सल्लाह मागेको त मैले न्युज सुने होइन. पऱ्यो भने बरु त्यही प्रोफेसर भिसी छ भने त्यसलाई फाले आफ्नो कार्यकर्ता राख्न तयार भएको देख्छु. यसरी कहाँ बन्छ. केही केही संस्थामा त्याग गर्नुपर्छ. जस्तै ट्युवला, लोकसेवा होला, अख्तियार होला, जुडिसियरी होला, पुलिसको आइजिपी होला. यस्ता संस्थामा आफ्नो मान्छे राख्ने, राम्रो मान्छे राख्ने. तर यहाँ ती सबै संस्था आफ्ना मान्छे मात्रै छन्. देश चलाउनु मान्छे, देश चलाउँछु भन्ने मान्छे त्यति त त्याग गर्नु पर्यो नि. तँ पनि त्याग देखिँदैन. आफ्नै मान्छेले भरिया छ, केही देखिँदैन, केही चेन्ज देखिँदैन. हो, म त हेर्नुहोस् सातवटा प्राइम मिनिस्टरसँग नजिक भएर काम गरेँ. आई एम टु मच फ्रस्ट्रेट. भोलि मैले किताब लेखिदिएछु, म किताबमा कति कुरा खोलुला नखोलुला होइन. कहिले कहिले के हुन्छ, सबै खोलो भने अहिलेका युथ पनि फेरि भाग लानु भने डर. म त किताब लेख्ने बेला म दुधारमा छु कि होइन. म त नजिकबाट काम गरेँ कि.